अब पालो भएको छ कार्यक्रमको अन्तिम रिपोर्ट कृषि र प्रविधिको। के भयो भन्दाखेरि किसानहरूले चाहिँ मात्नु नजाचिकन चाहिँ उनीहरूले अन्धाधुन्दा उसलाई चाहिँ के मन लाग्यो, के सस्तो भयो त्यो मलहरू सब्सिडीमा पाउँछ मलहरू होइन। अब ती चिजहरू चाहिँ हाल्दै गयो हुँदाखेरि अब चाहिँ त्यहाँ माटोहरू चाहिँ अम्लीय भएर गयो है। अब खाद्य तत्त्वहरू चाहिँ त्यसमा चाहिँ त्यो ह्रास हुँदै गयो। उसले जतिसुकै राखे पनि त्यो खाद्य तत्त्वहरू चाहिँ राम्रोसित त्यो बाली नालीले चाहिँ लिन नसक्ने भएको हुनाले अब त भएन यस्तो भनेर हामीले चाहिँ के गर्यौँ भनेदेखि एउटा बक्साको यो चाहिँ सानो आविष्कार गऱ्यौँ। त्यसलाई चाहिँ हामी सोइल टेस्टिङ किट भनेर किट बनायौँ। अब त्यसबाट चाहिँ किसानहरूको माटोहरू थरीको किसानहरूको माटोहरू जाँचेपछि त्यसले के दिन्छ त भन्दाखेरि नाइट्रोजन, फस्फरस, पोटास र अम्लीयपन र क्षारीयपन भन्ने चाहिँ त्यहाँ देखाइदिन्छ। जुन कि अब बाली नालीलाई चाहिँ सबभन्दा पहिले त्यो नै गर्नुपर्छ त्यो माटो जाँच गर्ने बेलामा। ती चिजहरू सबै चाहिँ यसले चाहिँ गर्छ। त्यसमा केमिकलहरू हुन्छ, थरीको केमिकलहरू हुन्छ र अनि त्यहाँबाट यसमा चाहिँ एउटा किताबहरू पनि अब चाहिँ एउटा किसानले नै गर्न सक्ने अलिअलि पढेको 8-10 क्लास पढेको किसानले चाहिँ मजाले गर्न सक्ने किसिमको चाहिँ यहाँ निर्देशिका छ। यो निर्देशिका हेरिसकेपछि किसानले पनि गर्न सक्ने, फिल्डमै पनि गर्न सक्ने, यो बक्सा सानो लिएर फिल्ममै पनि गर्न सक्ने। यसमा जाँचिसकेपछि अनि हामी चाहिँ यहाँ थरीको रङहरू छ, कलरहरू छ, त्यो कलरहरूले चाहिँ हामी जाँच्छौँ। अब जस्तै यहाँ चाहिँ अहिले के देखाइरहेछ, यो पिएच भन्ने देखाइरहेछ। पिएचहरू यस्तो चाहिँ आयो भनेदेखि कुनमा चाहिँ आयो, कुनको माटो कुन कलरमा आयो। यसमा चाहिँ यो अब चाहिँ यस्तो देखायो भनेदेखि 4 मात्रै भयो। अब यसबाट चाहिँ अलिकति त्यो चाहिँ रातो कलर त्यो गयो भने 5 मा आयो हैन। यस्तो किसिमले हुँदा चाहिँ 11 सम्मको चाहिँ यसले देखाउँछ। अब त्यहाँ चाहिँ अब यो यति गरिसकेपछि अनि फेरि अर्को चाहिँ नाइट्रोजन भन्ने तत्त्व हुन्छ। त्यो नाइट्रोजन तत्त्व भने चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामीले भात खाने जस्तो चाहिँ धेरै मात्रामा चाहिने है। अब त्यो चिज चाहिँ कति छ त, अब कममा छ, यसमा छ जाँचिन्छ हैन। यसमा देखाइरहेछ यो चाहिँ कम भयो भने यो त चाहिँ सानो मसिनो धर्को मात्रै चाहिँ त्यहाँ देखिन्छ र अनि मिडियम छ यो अलिकति बाक्लो भएर आउँछ, अनि अधिक छ भनेदेखि यो सबै कभर गर्छ। यस्तो यो रङ त सबैको त्यही नै हो हैन, त्यो रङले यस्तो कभर गर्छ, त्यो देखाउँछ। त्यस्तै किसिमले चाहिँ अब थर्डमा चाहिँ के छ भन्दाखेरि हाम्रो फस्फरस भन्ने यो किरा रोगहरूलाई पनि त्यसलाई चाहिँ बचाउने र अनि त्यहाँबाट चाहिँ त्यो गाँठहरू ठुलो भएर चाहिँ त्यो गर्ने फैलिने हैन। खानेकुराहरू यताउता गएर चाहिँ त्यो उसले चाहिँ त्यो के लिन सक्ने हैन। हामीले रोपिसकेपछि फिल्डमा रोपिसकेपछि यस्तो पनि गर्न सक्ने यो चिज चाहियो। यसमा पनि अब कम, मध्यम र अधिक चाहिँ भयो। त्यसमध्येमा चाहिँ के हो यसले देखायो र अनि लास्टमा आएर चाहिँ यहाँ पोटास भन्ने चाहिँ यो चिजहरूले चाहिँ हामीले त्यसमा त्यो टेस्ट ट्युब त थाहा छ हैन। टेस्ट ट्युबमा चाहिँ हामीले त्यो गर्दाखेरि चाहिँ यसमा यो धर्को देखिरहेछ। यो चाहिँ कम छ भनेदेखि धर्को देखिन्छ, कम छैन भने अलिकति मध्यममा चाहिँ अलिकति मसिनो र अनि यसमा त्यो अधिकमा चाहिँ बिल्कुलै धर्कोहरू चाहिँ केही पनि देखिँदैन। त्यसमा दाँजेर हेर्दाखेरि यस्तो किसिमको त्यसले देख्छ र अनि त्यहाँबाट त्यो सबै गरिसकेपछि अनि यहाँ रेकमेन्डेसन भनेर चाहिँ हामीले धानलाई कति, गहुँलाई कति, मकैलाई कति, जौलाई कति, फापर कति, फलफुलको बोटहरू चाहिँ को उमेर हेरेर कति, अनि
त्यस्तो किसिमले चाहिँ तरकारीहरूलाई चाहिँ कति अनि यता कोशी बालीहरूलाई कति यिनीहरू सबै डिटेलमा यहाँ दिइरहेछ किन यो चाहिँ लो भने चाहिँ लो भयो लो भने चाहिँ त्यहाँ यहाँ सिफारिस गरेको सबै नै डोज राख्नु पर्यो हैन सपोज भनौँ न नै राख्नु पर्यो अनि मध्यममा चाहिँ आयो भनेदेखि हाफ मात्रै राख्ने सेवा चाहिँ 50 मात्रै राखे पुग्छ अनि त्यहाँबाट चाहिँ अधिक छ त्यसै पनि अधिक छ भनेर भन्दाखेरि चाहिँ हामीले त्यसमा 4 खण्डमा 1 खण्ड मात्रै नराखे पनि हुन्छ त्यसमा तर चाहिँ के छ त भन्दाखेरि अब चाहिँ धुकुटीमा भएको सबै चाहिँ निकालेर चाहिँ खायो भनेदेखि धुकुटीमा त रहँदैन पछिलाई त्यो भएको हुनाले हामीले 4 खण्डमा 1 खण्ड मात्रै राख्ने काम चाहिँ गरिरहेको छौँ यहाँको स्ट्यान्ड भयो होइन स्ट्यान्ड यो ड्रपर कति चावल त हुन्छ ड्रपर चावल बेरिङ पाउडर यो चाहिँ पिएस गर्नलाई चाहिन्छ यो चाहिँ 3 पिस चाहिँ फस्फरसको गर्नलाई यो 3 पिस चाहिन्छ सिलिङ चाहिँ हामीले त्यो स्याम्पल लिनलाई यो सिलिङ युज गर्छ 2 ml लिनलाई यो सिलिङ युज गर्ने यो फिल्टर पेपर भयो यो फिल्टर पेपर चाहिँ फस्फरस गर्नलाई चाहिन्छ अनि रुमाल भयो पुस्नलाई यो टाइल चाहिँ नाइट्रोजनलाई फनिल भयो निसारण झोल निकाल्नलाई सोइल राखेर फिल्टर गर्ने अनि यो टिस्यु पेपर भयो स्पुन यही हो तेज थरी हुन्छ यसमा सबै भनेपछि बोतल चाहिँ 1 2 3 4 5 6 7 हुन्छ अनि स्ट्यान्ड सबै भनेपछि तेज थरी चाहिँ हुनुपर्छ वाटर पीएच रेजेन्ट नाइट्रोजन रेजेन्ट फस्फरस रेजेन्ट पोटासको 1 र 2 नम्बर चाहिँ हुन्छ 3 पिस यो 3 पिस भनेको चाहिँ फस्फरस गर्नलाई चाहिँ 90 यो चाहिन्छ कि हामीले बेरिङ पाउडर चाहिँ यो पिएच गर्नलाई चाहिने टेस्ट ट्युब भयो प्लास्टिक बिकर टेस्ट ट्युब होल्डर टेस्ट ट्युब पेपर रुमाल फनिल यो सबै चाहिन्छ यो काम गर्दा चाहिँ सबैलाई यो डिस्टिल्ड वाटरै चाहिन्छ कि वास गर्नलाई अर्को पानीले चाहिँ नहुने डिस्टिल्ड वाटर युज गर्नुपर्छ हामी 10 ml चाहिँ एक्सट्र्याक्सन सोलुसन हाल्ने होइन त्यो झोलबाट निस्किएकोले अनि 3 थरी टेस्ट गर्न सकिन्छ हामी यही झोलबाट पोटास फस्फरस र अनि नाइट्रोजन यो चाहिँ नाइट्रोजन यसमा चाहिँ धेरै नाइट्रोजन छैन अलिकति मात्रै हरियो देखेछ नि यो निलो यो अलि मात्रै आएको छ धेरै चाहिँ नाइट्रोजन चाहिँ छैन यो धेरै छ भने यो चाहिँ सबै पुरै पुरा निलो भएर आउँछ उनीहरू भन्दामा यसमा चाहिँ अलि यसमा कम यहाँ हेर्नुहोस् यसमा कम छ यसमा अलिक बढी अनि एकदम याद गर्नुपर्छ अनि बिर्को राख्दा पनि यसो घोप्ट्याएर राख्ने होइन उल्टो पारेर राख्नु यसो घोप्ट्याएर राख्दा यो तलको सबै फोड त्यो बिर्कोमा लागेपछि सबै कन्टामिनेसन भएपछि सबै केमिकलै खराब हुन्छ कि अब सबै काम सकियो होइन अब धानको पानी बखालिसक्यो पछि फेरि यो पानी राखेर सबैलाई वास गर्नुपर्छ